विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चाले वर्ष 2021 को विधानसभा चुनावमा दार्जिलिङ पहाडका तीनवटा आसन होइन चारवटा आसनमा जित हासिल गर्ने दावी गरेको छ। जुन चुनावमा पार्टीले खडा गराए आफू स्वयं पनि चुनाव मैदानमा ओर्लिने भएको पार्टी अध्यक्ष विनय तामाङले बताएका छन्। आज यहाँ पत्रकारहरूसित कुराकानी गर्दै गोजमुमो अध्यक्ष तामाङले हाल दार्जिलिङ पहाडमा तीनवटा मात्रै विधानसभा आसन रहेको बताउँदै पार्टीले मिरिक खण्डलाई अलगै विधानसभा आसन बनाउने माग गरिरहेको पनि बताएका छन्। अस्ति अब अस्ति बाई इलेक्सनमा हाम्रो 31 मुद्दाहरू थियो, हजुर, त्यसमा कतिवटा मुद्दाहरू हामीले राज्य सरकारसँग सम्बन्धित भएकोले गर्दा अहिले हामीले त्यो प्रोसेसमा छौँ र कतिवटा मुद्दाहरू 2021 अगाडि नै हामीले सक्ने मतलब यसलाई समाधान गर्ने पक्षमा छौँ र जे जति पनि आउँछ त्यो हामी 2021 बादमा हामी अवश्य गर्नेछौँ। तर जति अहिले अब आज जिते हामीले त्यो बाई इलेक्सन जिते सायद 31 नभनेको पनि 20-25 हाम्रो हामीले सक्सेस गर्थ्यौँ होला या समाधान गर्थ्यौँ होला। तर अब अहिले घडी हामी 8-9 चाहिँ गर्ने पक्षमा छौँ र 2021 अगाडि नै गर्छौँ रहेको हामी जति पनि छ थाँती रहेको हामी 2021 तपाईँसँग मैले जान्न चाहेको कुरो जो तपाईँ विगतको बाई इलेक्सन चुनावमा चुनावी मैदानमा उत्रिनु भएको थियो र 2021 चुनावी जो हुनेवाला छ चुनाव हुनेवाला छ त्यसमा के तपाईँले फेरि आफ्नो टेस्ट दिनुहुन्छ चुनावी मैदानमा उत्रिनु? त्यो त यस्तो 2021 आउनु बहुत छ, हजुर हजुर, के थियो गोर्खा जनमुक्ति मोर्चा पार्टीले आफ्नो उम्मेदवार चाहिँ 3 कन्स्टिट्युएन्सीमा उतारेको हुन्छ या मिरिकको कन्स्टिट्युएन्सी अझै थप भयो भने 4 हाम्रो पार्टीको उम्मेदवार उठाएको हुन्छ। त्यसमा म उम्मेदवार हुन्छु या हुँदिनँ त्यो अहिले भन्न सकिँदैन, तर पार्टीले जे निर्णय लिन्छ त्यो निर्णय म पार्टीले तपाईँको नाम चेन्ज गरे कि त्यसमा तपाईँ त्यो त यस्तो हो पार्टी एउटा सिङ्गो व्यक्तिको होइन एक्लो व्यक्तिको होइन, हजुर, पार्टीको डिसिसनले जे भन्छ त्यो हामी गर्नुपर्छ। त्यसलाई म आज अध्यक्षको नाताले भए तापनि म एउटा मेरो पार्टी होइन, यो सम्पूर्ण हाम्रो जनताको पार्टी हो, यो सम्पूर्ण पार्टीको लिडरहरू छ, यो सिङ्गो कमिटीहरू छ, उहाँले यदि मलाई रुचाएर फेरि 2021 तपाईँ नै दार्जिलिङको एउटा उम्मेदवार हुनुपर्छ एमएलएको उम्मेदवार हुनुपर्छ भने म त्यसलाई स्वीकार गर्छु, तर तपाईँ त्यसमा नबसेर अर्कोमा जानुपर्छ र यसमा चाहिँ एमएलए अर्को दिनुपर्छ भन्यो भने पनि मलाई त्यो पनि स्वीकार छ भने त्यसलाई पनि तपाईँले एक्सेप्ट गर्नुहुन्छ। तर यति हो हामीले गर्नुपर्ने पहाडको लागि काम गर्नुपर्ने सरकारसँग मिलेर यो जो चुनावमा जाने जो कुरा छ जो तपाईँले भनिहाल्नुभयो अघि हामी जोइन्टली लड्छौँ भन्ने कुरा हुन्छ, अब यो त्यो तपाईँहरू त्यति बेला ब्यानर सिएमसीको हुने हो या यो रिजल्ट आउने बित्तिकै सुश्री ममता ब्यानर्जीलाई मेरो व्हाट्सएप मेसेज मार्फत उहाँलाई बधाई दिएँ अनि उहाँले पनि मलाई धन्यवाद दिएर मेसेज पठाउनु भएको थियो अनि साथसाथै उहाँले यो पनि भन्नुभयो कि 2021 तिमीहरूले तिनवटा विधानसभा जितेर आउनुपर्छ भन्ने उहाँले एउटा अग्रिम शुभकामना पनि दिनुभयो अनि मैले यो पनि भने म 3 त होइन 4 जिताएर आउँछु भने अनि त्यसमा चाहिँ एउटा मैले भन्नुपर्छ कि पश्चिम बङ्गाल सरकारको मार्फत हामी इलेक्सन कमिसन अफ इन्डियालाई एउटा पत्रचार गर्दैछौँ ताकि मिरिक अलग सब डिभिजन भएकोले गर्दाखेरि मिरिकको पनि एउटा विधानसभा क्षेत्र हुनुपर्छ ताकि पहाडमा अहिले 3 विधानसभा क्षेत्र छ, अब आउने 2021 चाहिँ 4 विधानसभा क्षेत्र भयो भने अति उत्तम हुन्छ र यसो भएको खण्डमा हामी 4 हामी सेट दिलाउँछौँ भनेर उहाँले मैले मेसेजद्वारा फेरि पठाइदिएँ। यो 2021 जो चुनाव हुनेवाला छ यसमा तपाईँहरू गठबन्धन भएर लड्ने कि या तपाईँहरू आफ्नो अब हेर्नुहोस् अहिले घडी हामी भाजपा विरोधी हौँ, भारतीय जनता पार्टीको विरोध भएकोले गर्दाखेरि आज भारतीय जनता पार्टीको सिद्धान्तलाई उनीहरूको एउटा गणतन्त्रमा हत्या गर्ने पार्टीलाई हराउनको निम्ति जुन गठबन्धनहरू अल इन्डिया बेसिसमा भइरहेको छ थर्ड फ्रन्टको कुरा आउँदैछ र पहिला पनि भएको हामी थर्ड फ्रन्टको एउटा एलायन्स पनि हो गोर्खा जनमुक्ति मोर्चा पार्टी, यसोसले गर्दाखेरि 2021 पनि हामी जुन प्रकारले एलायन्समा जान्छौँ एलायन्समै गएको हुन्छौँ तर भारतीय जनता पार्टीको विरोधमा गएको हुन्छौँ। यो त्यो तपाईँहरूको यो चुनावी जो मेनिफेस्टो जो हुन्छ र त्यो टिएमसीसँग साझा हुन्छ कि या तपाईँहरू आफ्नो हुन्छ? हेर्नुहोस् पहाडको निम्ति उहाँले गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई नै एउटा जिम्मेवारी दिएकोले गर्दाखेरि हाम्रो मेनिफेस्टो हाम्रै हुन्छ अनि तृणमूल कङ्ग्रेस पार्टीको हुन्छ, तर त्यो मेनिफेस्टो लगेर हामीले राज्य सरकारलाई दिनैपर्छ किनभने त्यो मेनिफेस्टो अन्तर्गतै हामी राज्य सरकारसँग काम पनि गर्छौँ, साथसाथै कतिवटा मेनिफेस्टोको मुद्दाहरू केन्द्र
केन्द्र सरकारसँग पनि सम्बन्धित भएकोले गर्दा त्यो हामी गर्छौँ। विगतको बाई इलेक्सन अब तपाईँ एमएलए इलेक्सनमा हामी आउँदाखेरि अस्ति बाई इलेक्सन भने गोर्खा जनमुक्ति मोर्चा भएर लड्यौँ, हजुर, सपोर्टेड बाई हजुर टिएमसी भएर त्यसले गर्दा 2021 पनि गोर्खा जनमुक्ति मोर्चा भएर लड्छौँ। सपोर्ट उहाँहरूको चाहिन्छ, उहाँहरूको पनि बेल्ट छ, उहाँहरूको सपोर्ट बेल्टहरू छ। साथसाथै तपाईँहरूलाई यो पनि सूचित गर्न चाहन्छु 2021 गोर्खा आदिवासी कोचे मेचे राभा जति पनि छ यो तराई र डुवर्समा जो हिजो तपाईँले देख्नुभयो उहाँहरूले हामीलाई समर्थन गरिसकेको छ र हामी तराई र डुवर्समा पनि एउटा अहम भूमिका निभाएको हुन्छ। चुनावी मुद्दाको जो कुरा आउँदैछ, जस्तो अब विगत दिनमा पनि तपाईँहरूले आफ्नो मेनिफेस्टो तयार गर्नुभएको थियो र त्योमाथि कतिपय विपक्षी पार्टीले सवाल उठाउँदैछ, जस्तो कि बिजेपीले जो घोषणाहरू गरेको थियो र बिजेपीको गठबन्धन जो साथीले भनेको थियो त्यो हामी गर्दैछौँ, तर टिएमसीको साथीहरूले जो छ गठबन्धन साथीहरूले त्यो आजसम्म कुरा गरेको छैन भन्ने तपाईँहरूमाथि एउटा औँला खडा गरेको थियो, के लाग्छ तपाईँहरूलाई? अब यस्तो यो प्रश्न चाहिँ जनताले र हामीले उहाँहरूलाई गर्नु पर्यो, किनभने उहाँहरूलाई जनमत पाएको पार्टी हो। उहाँले एमएलए पनि जित्यो बिजेपीले, निरज जिम्बा भाइ घरि जेले भन्छ घरि बिजेपी पनि हुन्छ, टिकट त बिजेपीले खोलेर गएको हो उहाँ र बिजेपीले पायो, राजु विष्ट भाइले पनि जितेर गयो र जित्नेहरूले सरकार जित्नेको सरकार छ केन्द्रमा, अनि जुन भोट जनताकोबाट मागेर लगे के कारणको लगे त्यो उहाँले बताएको थियो, त्यो चाहिँ आजसम्म कुरा गरेको थिएन। हामी हारे तापनि मैले 23 मईको दिन मतगणनाकै दिन बेलुकी हार स्वीकार गरेँ र पनि मैले के भनेको थिएँ भने जित्ने भाइहरूले जे काम गर्छ त्योभन्दा 10 गुणा काम चाहिँ हामी गर्छौँ भनेर भनेका थियौँ। र आज तपाईँलाई म एउटा सानो उदाहरण दिन चाहन्छु, जस्तो जमिनको पर्जापट्टा विषय गरेर एउटा मूल मुद्दा यो हामीले काम गरिरहेछौँ अनि चाँडै नै यसको निम्ति एउटा सर्वे पनि हुँदैछ, पश्चिम बङ्गाल सरकारले सर्वे पनि गर्दैछ र यो सर्वे केवल पाहाडको लागि मात्र होइन तर यो सर्वे जुन डुवर्स सिलगढी तराईमा जुन छ उसको पनि हो, त्यहाँ बस्ने बसोबासोको छ, किनभने हामीले सर्वे गर्दाखेरि आज पाहाडमा चिया बगान मात्रै नभएर सिङ्गुना बगान पनि छ, डिआई फन्ड एरिया पनि छ, डेभलपमेन्ट एरिया पनि छ, वन बस्ती पनि छ। अब त्यस्तै प्रकारले सिलगढी तराई र डुवर्समा चाहिँ केवल चिया बगान मात्र रहेकोले गर्दा सर्वे हुनुपर्छ र पर्जापट्ट पाउनुपर्छ भन्ने हाम्रो, म अहिलेसम्म धेरैपल्ट गएँ, अस्ति पनि म भर्खरै मात्र पनि म कलकत्ता पुगेर आएँ, तर म जाँदाखेरि चाहिँ हल्ला गरेर पनि जाँदिनँ, आउँदाखेरि हल्ला गरेर पनि आउँदैन, काम भन्ने चिज चाहिँ भित्रभित्र गर्नुपर्छ। यो हल्ला गरेर चाहिँ अब त्यो फोटो देखाएर कुनै कसलाई भेटेको फोटो देखाएर पत्र यसो गरेर चाहिँ केही पनि काम, त्यो यो चाहिँ पहिला पनि हामीले पनि गरेको हो, हामी पनि दिल्ली गएको चाचा प्रोग्राम प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई भेट्ने टोलीमा म पनि थिएँ, यस्तो खालको फोटो त धेरै आइयो, 10 वर्षमा केही पनि गरिएन, त्यो जान अहिले राजु विष्टजीले गरेको जुन ड्रामा छ त्यो ड्रामा चाहिँ पहिला विमल गुरुङजी हुँदाखेरि हामीले पनि गरेको हो, त्यसले गर्दा त्यसमा चाहिँ म त्यति विश्वास राख्दिनँ। कर्म गर्ने मान्छेले चाहिँ हल्ला गर्दैन, रित्तो गाग्री ज्यादा घन्किन्छ होइन, अन्त अहिले हेर्दाखेरि चाहिँ म चाहिँ भारतीय जनता पार्टी हाम्रो राजु विष्टजीहरू चाहिँ रित्तो गाग्री जसलाई चाहिँ ज्यादा घन्काइरहेको छ, फल चाहिँ केही पनि दिएको छैन, हामी भरेलो गाग्री चाहिँ घम्किँदैन भन्छ, हल्ला हुँदैन भन्छ, त्यसले गर्दा हामी भित्रभित्र काम गर्दैछौँ। हारे तापनि पाहाडको समस्यालाई समाधान गर्नु राज्य सरकारसँग सम्बन्धित विषयवस्तुमा चाहिँ हामी त्यहाँ काम गरिरहेका छौँ। तपाईँले आफ्नो प्रेस स्टेटमेन्टमा आन्दोलनदेखि लिएर 2017 आन्दोलनसम्म निरन्तर गोर्खाल्यान्डको निम्ति मोरी मेट्ने व्यक्ति हो र मेरो खुनमै नै गोर्खाल्यान्ड छ भनेर तपाईँले बार बार भन्नुहुँदैछ, र यो गोर्खाल्यान्ड इस्यु विषय लिएर तपाईँले यो के कस्तो कार्ययोजनाहरू तयार गर्नुहुँदैछ सेन्ट्रल गभर्मेन्टमाथि दबाउ दिनु? हेर्नुहोस्, समय सापेक्ष हुनुपर्छ आन्दोलन। अच्छा, अहिले घडी मैले भनिहालेँ, आज गोर्खाल्यान्ड तपाईँले माग्नुहुन्छ, भोलि गोर्खाल्यान्ड दिने मान्छे दिने जग्गा केन्द्र सरकार उहाँहरू छ कि छैन त्यो उहाँले एउटा माइन्डसेट बनाएको छ कि अहिलेसम्म बनाएको छैन, यहाँ 105 दिनको बन्द हुँदाखेरि 13-13 मान्छे मरिँदाखेरि उहाँहरू चुइँ बोलेन। आज हेर्नुहोस् त तपाईँहरूले जुन प्रकारले आज गोवा के अरे दमन दिउलाई मर्ज गरेर एउटा
युनियन टेरिटोरी ल्याउने प्रस्ताव ल्याउँदैछ भने अस्ति लद्दाखलाई युनियन टेरिटोरी दियो उनीहरूले राजा त्यो राजनीतिक इच्छा शक्ति उनीहरूकोमा छ थियो तर हाम्रो गोर्खाल्यान्डको लागि चाहिँ राजनीतिक इच्छा शक्ति अहिलेसम्म नभएकोले गर्दाखेरि हामीले यहाँ आन्दोलन चाहिँ गऱ्यौँ तर ब्ल्याङ्क फायर भएको जस्तो अन्धकारमा गोली हानेको जस्तो जति पनि भयो यहाँनिर हामीले आन्दोलन गऱ्यौँ नेतृत्व अरूको नेतृत्वमा जो चाहिँ खोलामा ढुङ्गा हानेको बराबर भयो सही समयमा सही ढङ्गमा रोडम्याप लिएर आन्दोलन गर्नुपर्छ अनि बौद्धिक आन्दोलन पनि गर्नुपर्छ हिंसाको आन्दोलन गर्नु हुँदैन आज हामीलाई मेन मुद्दा हो एनआरसी भोलि एनआरसीबाट आज हाम्रो पर्दा पट्टा छैन एघारवटा कागजपत्र मध्येमा एउटा कागज तपाईँले जमिनको कागजपत्र देखाउनुपर्छ जबकि डुवर्स र तराई र यहाँ दार्जिलिङको प्रायः जस्तोकोमा आज चिया बगानमा बस्नेहरूकोमा कागजपत्र छैन अनि भोलि गोर्खाल्यान्ड दिन्छु भने कसको लागि दिन्छ चाहिँ पहिला चाहिँ हाम्रो घर घरेटी बलियो बनाउनुपर्छ हाम्रो कागजपत्र पहिला त्यो बनाएर जाउँ हामीले समय आउँदाखेरि जति बेला केन्द्र सरकारको इच्छा शक्ति पनि जागेको हुन्छ त्यति बेला हामीले बल गऱ्यौँ भने अवश्य नै हामीले केही न केही पाउँदैन तर अहिले उनीहरूको इच्छा शक्ति नै छैन यहाँनिर वेस्टेज अफ एनर्जी मात्र त्यसले गर्दा र पनि वेस्टेज अफ एनर्जी भए तापनि भित्रबाट समुद्र बाहिरबाट चलेको शान्ति देखे तापनि भित्रको करेन्ट चलिरहेको हुन्छ त्यो करेन्ट चाहिँ हामीले चलाउनुपर्छ र त्यसको निम्ति हामीले काम गरि नै रहेको छौँ यो तपाईँले भित्रको करेन्ट भन्नुपर्छ कि सेन्ट्रल गभर्मेन्टलाई यो इस्यु विषयमा तपाईँहरूले दबाउ दिने त्यस्तो के हामीले मैले अस्ति पनि भने एउटा कि हामी 13 तारिक डिसेम्बरसम्म पर्खिन्छौँ केन्द्र सरकारलाई तिनवटा डिमान्ड छ हाम्रो जसको फलस्वरूप मैले पार्टीको तर्फबाट अनि जनताको तर्फबाट माननीय प्रधानमन्त्री माननीय गृहमन्त्री माननीय डिपार्टमेन्टल एफेयर्स मिनिस्टर उहाँहरूलाई पनि चिठी पठाएको थियौँ राजु विश्वजीलाई पनि यसको कपी दिएको थियौँ निरज जिम्बाज्यूलाई पनि दिएको थियौँ मनभी सिंह भाइलाई पनि दिएको थियौँ लोकसङ लामाज्यूलाई पनि दिएको थियौँ त्यसमा तिनवटा डिमान्ड थियो हाम्रो एउटा पर्मानेन्ट सोल्युसन गोर्खाल्यान्ड हो र तपाईँहरूले त्यो हाउसमा यो विन्टर सेसनमा ल्याउनुपर्छ दुई नम्बर थियो हाम्रो 11 जातिलाई जनजातिको दर्जा दिनु बिल पनि ल्याउनुपर्छ तिन नम्बर थियो एनआरसीमा सम्पूर्ण गोर्खाहरूलाई अरिजिनल इनहेबिटेन्टको दर्जा दिएर प्रोटेक्टेड लिस्टमा हाल्नुपर्छ भनेर अब यो तिनवटा कुरो चाहिँ 13 तारिक डिसेम्बरभित्रसम्म यदि केन्द्र सरकारले पुरा गरिदिएन भने त्यहाँदेखि उता हामीले के गर्नुपर्ने कसो गर्नुपर्ने हाम्रो जेनरल मिटिङ 8 फरवरी र 9 फरवरीमा कालिम्पोङमा हुन गइरहेको छ जस्तो पोहोर साल हामीले सुकुनामा एउटा चिन्तन सभा गरेको छौँ र त्यस्तै चिन्तन सभा जस्तो 8 तारिक र 9 फरवरीको दिन 2020 दिन हामी कालिम्पोङमा 2 दिवसीय एउटा सभा राख्दैछौँ त्यो सभामा हामी कसरी आउँदो दिनहरूमा केन्द्र सरकारलाई चापा दिनको लागि के कार्यक्रमहरू लिनु भने त्यो हामी त्यसमा डिस्कस गरौँ 8 फरवरी बलिदान दिवस हो अनि बिहान बलिदान दिवसमा हामीले जुन सिप्चुको काण्डमा भएको उहाँहरू शहीदहरूलाई सम्मान दिँदै त्यसको आफ्टरनुन र भोलिपल्टको मिटिङ बादमा हाम्रो कार्यक्रम हामी केन्द्र सरकार तपाईँको दुईवटा चाहिँ टिएमसी कहिले पनि जितेको थिएन त्यो सिटबाट पनि टिएमसीले जित्यो भाजपाले हराएर त्यसको कारण के छ र किन यो जित भएर तपाईँलाई कस्तो लाग्यो विशेष गरेर अहिले वर्तमान भारतको राजनैतिक परिपाटीमा हेर्दा भारतीय जनता पार्टीले जुन प्रकारले 2017 वर्चस्व जमाउँदै गएका थिए भारतवर्षमा राज्यहरू पनि उहाँले जितेका थिए 2019 पनि लोकसभा उहाँले भारी मात्रामा जिते तापनि यो 3 महिनामा को अवधिमा उहाँको गिरावट शासनमा गिरावट एकदमै ड्रास्टिकली झरेको पायौँ जो पहिला 71% थियो अहिले 40%मा आयो उहाँहरूको अल इन्डिया लेभलमा त्यसले गर्दाखेरि हिजो पनि पश्चिम बङ्गालको जुन बाई इलेक्सन तिनवटा बाई इलेक्सनको रिजल्ट आयो मतगणना जहाँ तृणमूल कङ्ग्रेस पार्टीले अहिलेसम्म 2 सिट चाहिँ जित्न सकेको थिएन त्यसमा पनि तृणमूल कङ्ग्रेस पार्टीले जित्यो र 3 जित तृणमूल कङ्ग्रेस पार्टीको झोलामा गयो यसमा अहम विषय के छ भने पश्चिम बङ्गालको भारतीय जनता पार्टीको अध्यक्ष श्री दिलीप घोषको आफ्नै कन्स्टिट्युएन्सीमा पनि भारतीय जनता पार्टी
को हार भएको थियो र समग्रमा भारतको राजनीतिको धरातलको हिसाबले हेर्नु हो भने भारतीय जनता पार्टीको डाउनफल सुरु भएको देख्यौँ अनि अर्को कुरो महाराष्ट्रको घटनालाई नजिकबाट हेऱ्यौँ भने भारतीय जनता पार्टी चाहिँ सत्ताको निम्ति जे पनि गर्नको लागि तयार हुँदो रहेछ उनीहरूले संविधानलाई पनि उलटपलट गर्न सक्दो रहेछ यो प्रमाण भयो तर अन्तमा गएर महाराष्ट्रमा गणतन्त्रकै जित भयो गणतन्त्रलाई नै मान्नु पर्यो र आज म महाराष्ट्रमा जुन प्रकारले गठन भयो यसको निम्ति पनि म तिनैवटा पार्टी एनसिपी कङ्ग्रेस र शिवसेनालाई बधाई दिन चाहन्छु साथसाथै हिजो विधानसभाको जुन पश्चिम बङ्गाल विधानसभाको चुनावको परिणाम आए पश्चात म तृणमूल कङ्ग्रेसका सभानेत्री सुश्री ममता ब्यानर्जीलाई अनि अल इन्डिया तृणमूल कङ्ग्रेसलाई पनि म बधाई दिन चाहन्छु अब 2021 जुन पश्चिम बङ्गालमा राज्यको विधानसभा हुँदैछ धेरैले अड्कलबाजी लगाएका थिए कि यस यो तृणमूल कङ्ग्रेस पार्टी नहुँदैन भारतीय जनता पार्टी आउँछ भन्ने तर अहिलेको जुन प्रकारको राजनीतिक गणना छ या राजनीतिक इक्वेसनले गर्दाखेरि या भनौँ एउटा जुन प्रकारको जमिनको हकिकत हेर्दाखेरि 2021 पनि सुश्री ममता ब्यानर्जीको नेतृत्वमा नै सरकार गठन हुन्छ यो हामी विश्वस्त रूपमा अनि एकदमै निर्भीक निर्धक्क रूपमा हामी भन्न सक्छौँ र भारतीय जनता पार्टीले जुन पोस्ट र आश्वासन दिएको थियो त्यो आश्वासनको बदौलत अहिले भारत वर्षभरिको जनताले सही प्रकारले भारतीय जनता पार्टीलाई जवाब दिँदैछ र विशेष गरेर भारतीय जनता पार्टीकोमा चाहिँ जुन एरोगेन्स छ त्यो एरोगेन्स नै उनीहरूको विफलता हो अनि अन्य पार्टीमा चाहिँ एउटा हम्बलनेस जुन आएको छ त्यो चाहिँ त्यो उहाँहरूको लागि जितको एउटा सूचक हो त्यसले गर्दाखेरि भारतीय जनता पार्टी एरोगेन्स भइरहेको छ र उहाँको सहयोग दलहरू पनि एरोगेन्स छ तर अन्य राजनीतिक दलहरू भारतीय जनता पार्टीको विरोधमा बस्ने विपक्षमा बस्नेहरू उहाँहरूको चाहिँ एउटा हम्बलनेसले गर्दाखेरि आज भारतको राजनीतिक मानचित्र परिवर्तन भएर आइरहेको छ तपाईँले हेर्नुहोस् सिटिजनसिप एमेन्डमेन्ट बिल जुन ल्याएर आउँदैछ त्यो हाम्रो विरोध हामी विरोधमा छैनौँ एनआरसी पनि विरोधमा छैनौँ तर यदि एनआरसी लागू हुँदा र त्यो प्रोसेस जुन चाहिँ छ त्यसको चाहिँ हामी विरोधमा छौँ अनि आज त्यो एनआरसीको कुरालाई पनि नसच्याइकन सिटिजनसिप एमेन्डमेन्ट बिल ल्याइदिँदाखेरि त्यो झन् हाम्रो लागि घातक भइरहेको छ अनि यसको विरोधमा एउटा थियो जस्तो अब तपाईँले बार बार तपाईँको स्टेटमेन्ट छ गोर्खाल्यान्डमाथि म इमान्दारी छु भन्ने जो तपाईँको स्टेटमेन्ट छ त्यही स्टेटमेन्टमाथि बिजेपीको गठबन्धन एउटा मित्रले तपाईँहरूमाथि एउटा औँला ठहराएको छ स्पेसली तपाईँमाथि र उहाँहरू चाहिँ यदि साँच्चै नै गोर्खाल्यान्डमाथि इमान्दार छ भने आन्दोलन गरेर देखाओस् भन्ने तपाईँमाथि एउटा चुनौती पनि थ्याएको छ के लाग्छ यो तपाईँलाई तपाईँले हिजो बिबी बाजगाई भाइले भन्नुभएको जिडिनेसको तपाईँले त्यो प्रसङ्ग उठाउनु भएको हो त्यसले गर्दाखेरि म उहाँलाई के भन्न चाहन्छु भने बिबी बजगाई भाइ चाहिँ गोर्खा जनमुक्ति मोर्चा पार्टी विमुखेमा आएको चाहिँ भर्खरै मात्रै हो ऊ जन्मकालदेखि थिएन घरि उहाँ भुटानको आन्दोलनसँग सम्बन्धित थियो घरि सिक्किमतिर गएर केही दिन गोर्खा जनमुक्ति मोर्चा विमुखेमा जानुभन्दा अगाडि चम्पासरीमा एउटा मोमो दोकानमा थापेर बस्ने व्यक्ति हो र उहाँ बोल्नु चाहिँ उहाँको बोल्नु चाहिँ हर्कसर बराबरै हो बोल्नु चाहिँ तर वास्तवमा केही पनि उहाँलाई मैले तपाईँले प्रश्न गरिहाल्नु त्यसको मान्यता म नदिने उहाँसँग मेरो मिल्दैन यो कुरो तथापि कुनै राज्य कुनै केन्द्र शासित पद प्रदेश बनाउनु या कुनै एउटा संवैधानिक व्यवस्था ल्याउनुमा चाहिँ राज्य सरकारको चाहिँ कुनै हात हुँदैन अनि कुनै त्यसमा पहल हुँदैन यो केन्द्र सरकार अधीनस्थ हो उहाँहरूलाई हामीले बारम्बार उहाँलाई चाप दिइरहेको छौँ तपाईँहरूले ल्याउनुहोस् न त बिल भन्दाखेरि चाहिँ नभए अब राज्य सरकारमा बिल पास गर तेलङ्गाना हुँदाखेरि राज्य सरकारमा बिल पास भयो बिहारबाट छुट्टिएर झारखण्ड भयो बिहारको एसेम्ब्लीमा पास भएको थियो मध्य प्रदेशबाट छत्तिसगढ बन्यो मध्य प्रदेशले बिल पास गरेको थियो नाइनै भने बिहारमा झन् लाल प्रसाद यादवले मेरो लास्टको माथिबाट झारखण्ड बनिन्छ भने बन्यो त यति हो प्रावधान चाहिँ यो छ एकपल्ट एनओसी सोधिन्छ तर एसेम्ब्लीबाट पास गर्नै पर्छ भन्ने कारण चाहिँ आज
जम्मू काश्मीर टुक्राएर केन्द्रशासित प्रदेश बनाए कि जम्मू काश्मीर त्यहाँ सरकार थियो त त्यहाँको एसेम्ब्लीमा पास गर्यो गरेन नि अनि आज हामीलाई भन्छ बङ्गालबाट एसेम्ब्लीबाट पास गर भन्छ उसलाई याद हुनुपर्छ 29 अगस्त 2017 मैले गोर्खाल्यान्डको आवाज चाहिँ नवान्नमै उठाइदिएको त्यति बेला कसैले पनि बोल बुझेन आज पनि अन रेकर्ड छ त्यो कुरो गभर्मेन्टको मिटिङ हो त्यो फाल्टो मिटिङ थिएन अन रेकर्ड थियो तर त्यसलाई क्यापिटलाइज गर्नुपर्छ उनीहरूले भनेको छ यो केन्द्र मुख्यमन्त्रीले नै भनेको छ यो केन्द्रको विषयवस्तु भएकोले गर्दा केन्द्रले नै निर्णय गर्छ भनिसकेर हात काटेर देखिसकेपछि अब बिमा गुरुङ खेमाको उहाँहरूको र बिजेपीको कर्तव्य हो त्यो त्यसलाई निकाल्यो अरे भयो र अब त्यसलाई चाहिँ क्यापिटलाइज गर्नु सक्दैन र फेरि घुमाएर हामीलाई भन्छ भने आज हामीले भारतीय जनता पार्टीलाई सहयोग गरेको भए र आज भारतीय जनता पार्टीसँग हाम्रो एलायन्स गरेको भए हामीले फेरि हामी त्यहाँ चाप त्यही प्रकारले गर्छौँ होला हामीले चाप दिन्छौँ तर त्यो चाहिँ December 13 पछाडि उहाँहरूले केही पनि गरेन भित्रमा केही पनि गरेन भने हामी 8 तारिक 9 तारिक फरवरीमा यो चाप दिन्छौँ